भन्छन् सुन्दरताभित्र सुन्दर वस्तु हुन्छ भनेर। हेर्दा जति सुन्दर छौ नि तिमी, तर भित्र त अर्कै रहेछौ। भन यो सब किन गर्यो, किन, वाइ? मेरो जीवनमा मौन धेरै राम्रो छ, किनकि मलाई धेरै बोल्ने मान्छे मन पर्दैन। तर बोल्दै नबोल्ने त झन् मनै पर्दैन। भन यो सब किन गर्यो, किन? हो सर, पीडा त्यो मान्छेलाई मात्र थाहा हुन्छ जसले भोगेको हुन्छ, न तपाईँलाई न मलाई। हाम्रो पनि एउटा छुट्टै संसार थियो। म एउटा कलेजमा पढ्थेँ। ओए फोन बन्द कर, गो। नमस्ते नमस्ते नमस्ते। मॉर्निंग। गो टू क्लास, गो। नमस्कार सर। नमस्ते, गो गो गो। गो टू क्लास, गो। यहाँ के छ, क्लासमा जानु पर्दैन? जा क्लासतिर जा। Who are you? कतिलाई बेबुकुफ पार्छस् मिलाने? के गर्नु यार, आफूसँगै सबैको सेटिङमाथि डेटिङ भइसक्यो। म मात्रै यस्तो रहेछु अहिलेसम्म। एक ताल पनि सेटिङै भएको छैन यार। के गरौँ गरौँ। अनि नयाँ कसैको दर्शन पाइनस् त? खै अहिलेसम्म एउटा खाइ लाग्दी र जाय लाग्दी भेट्या छैन। खै मेरो त भाग्यमै त्यस्तै छ क्या हो। त्यसरी होइन नि मिलाने, जुन पोस्टमा पनि गोल छिराउने नै हो, चाहे हकी बल होस् या फुटबल। भनेपछि भाइले ठेकीभित्र पस्न त परै जाओस्, दहीभन्दा अगाडिको पनि चाहेको रहन्छ, होइन त? त्यसैले भाइ चुज गर्ने, लभ गर्ने होइन, सिधै प्रोसेसमा लाग्ने हौ। खै यत्रो वर्ष भइसक्यो यो कलेजमा पढेको, एउटा पनि सेटिङ भएको छैन। खै लाइफ पनि त्यत्तिकै डेटिङ हुने हो क्या। डोन्ट वरी मिलाने, हामी सिल्भर जुब्लीको अवार्ड तँलाई नै दिउँला नि। थ्याङ्क यू यार, थ्याङ्क यू। ओए ऊ आयो। के गुरु? के हुनु नि, आई लभ यु भनी भने? नो चान्स। साँच्चै भनी भने? यदि साँच्चै भनौँ भने तिमीहरूलाई आज मेरो तर्फबाट ककटेल पार्टी हुनेछ। ओए केटी पर्खी। आई लभ यु। आई लभ यु टु भने हुन्छ। कति सजिलो, नत्र भने हाम्रो अगाडि यो कलेजको वरिपरि कुखुरा बनेर घुम्नु पर्ला। ल ल छिटो भन के, हामीलाई मोड बनाउन ढिला भइसक्यो। अरे भन्दै हो न यार, छिटो। आई लभ यु। ओइ चुप। ओइ मुना, त हाम्रो बिचमा नआएकै राम्रो। म होइन, तिमीहरू केटीको बिचमा नआएकै राम्रो। ओइ
के गर्छस् हँ? मर्दले आँटे 100 दिन, केटीले आँटे एकैछिन, याद राख। ओए बढी हुने होइन है। नारीको साथ नारी हुन्छ र नारी नारी मिलेपछि तिमीहरूलाई भारी पर्छ, बुझिस्? जाऊ, छोड। हाई, म मुना, तर म अलि बढी नै बोल्छु। म गङ्गा, म चाहिने ठाउँमा बोल्नै सक्दिनँ। र तपाईँ त आँटिलो छोरी मान्छे हुनुहुँदो रहेछ। किन र? छोरा र छोरीलाई आँट पनि फरक फरक दिएको हुन्छ र त्यो त आफूमा भर पर्छ। यहाँ हुन्छ जगाउन सक्नुपर्छ। कुरा मिठो गर्नुहुँदो रहेछ। म कुरा मिठो होइन, सही गर्छु। यहाँ छ नि, आफ्नो लागि आफै लड्नुपर्छ। त्यो पशु हो जो अरूको अगाडि झुकेर हिँडेको हुन्छ। नमस्ते दाइ। ओए के भयो? किन रोकेको? हिजो कलेजमा र्याग गर्ने केटाहरू यिनीहरू त हो नि, हेर्न। होइन, यति कुरा खाँदा पनि यिनीहरू किन नचेतेको? बानी परेका छन् क्या यिनीहरू, कुटाइ नखाएसम्म खाएकै पस्दैन। ऊ दिप हो, ऊ हाम्रो कलेजको एकदमै राम्रो साथी हो। म तँलाई उसँग भोलि चिनाइदिन्छु ल। कहाँ गएछन्? कहाँ गयो तिनीहरू? जाउँ ल, यस्तै हुन्। ल ल जाउँ। हाय। हाई दिप। हाई, म गङ्गा। मदिप। जे होस्, हिजो त्यो केटाहरूलाई राम्रो सबक सिकायो, खुसी लाग्यो। हेलो, के भयो? केही पनि भएको छैन। गङ्गा, त पनि केही बोल्न। मैले भनिहालेँ नि, म चाहिने ठाउँमा बोल्नै सक्दिनँ। अनि म अलि बढी बोल्छु। म जे बोल्छु ठिक बोल्छु। मेरो मतलब सही बोल्छु। त्यसो भए त हाम्रो मित्रता जम्ने भयो। जाउँ अहिले, ढिला बजी। जाउँ जाउँ। प्रसिद्ध बिजनेसम्यान सूर्य प्रताप आज नेता दीननाथको घरमा। नेताको घरमा आउजाउ नगरिकन यो जमानामा तेल पानी जुटाउन पनि त साह्रो छ नि हौ। यसपालि चुनाव जितेपछि तपाईहरूले चाहेको एक एक इच्छा पुरा हुनेछ।
यस देशको भावी गृहमन्त्री मै हो मै। त्यसैले नआत्तिनुहोस्, नआत्तिनुहोस्। नेताजीको हातमा प्रशासन अनि हाम्रो हातमा हाम्रो कारोबार। बाबु सौरभ यस ड्याड। कलेजबाट? हजुर ड्याड। ए ल ल ल ल ल। मेरो छोरा, खै हाम्रो पालामा कलेज सलेज केही पनि थिएन, पढ्न पनि पाइएन, तैपनि देश त हाकिएकै छ। अहिलेसम्म तँलाई त्यो मिसको मोहनी लाग्लाले छोडेको छैन? कहाँ छोड्छ यार, त्यो समय थियो सँगै हाँसेको, सँगै पढेको, सँगै नाचेको यार। तर यो समय नि तो मिस हो त स्टुडेन्ट। के भयो त यार, माया त माया हो नि, अहिले पनि उसको माया लाग्छ यार। हाई गाइस। हाई के सब। के हुँदैछ यहाँ? अरे हेर न यार, यो मेरो फ्ल्यासब्याकमा गएर हैरान पारिसक्यो यार। ए साँच्ची आज त्यो मिसको क्लास होइन? हो त, आज त झन् साडीमा। रेस्पेक्ट यार, रेस्पेक्ट योर भाभी, यु नो रेस्पेक्ट। ल जाउँ क्लासमा, जाऊ जाऊ जाऊ। भान्जी कलेजबाट आएको हो? हजुर मामा, अनि पढाइ कस्तो चलिरहेछ? एकदमै राम्रो चलिरहेछ। यहाँ गाउँ जस्तो होइन, होसियार भएर हिँड्नु नि, नत्र आफ्नो मुखमा आफै छिटा पर्ला नि। के भनेको रज्जु तिमीले? भान्जी ब्याचलर पढिरहेकी छिन्। भान्जी गाउँबाट फोन आएको थियो, दिदी बिरामी हुनुहुन्छ अरे, तिमी भोलि नै जानुपर्छ। जाऊ तिमी आराम गर। हस् मामा। यस्तो छुट्टीको बेलामा पनि अफिसको काम घरमै हजुर। यसो आफ्नो पालोमा भएको बेलामा यसलाई पनि यसो जागिर खुवाउनु पाए हुन्थ्यो। मेरो रिटायर हुन पनि अझै बाँकी छ, फेरि यो पढाइमा पनि राम्रै छ। के को हतार? आफू सानो देख्नुहुन्छ हजुर, यत्रो लाठे भइ पनि सक्यो, अनि तेरो पढाइ चाहिँ कहिले सकिन्छ नि? पढाइ भनेको यस्तै हो आमा, जति पढे पनि कहिल्यै सकिँदैन। अनि दिपु, तेरो पढाइ चाहिँ कस्तो चल्दैछ? राम्रै चलिरहेछ बाबा, गरिरहेछु, पढिरहेछु। खै तिमीहरूको बाउ छोराको कुरा पनि क्या हो बुझ्नै सकिँदैन। नजाऊ।
भविष्यको कुरा छ। साँच्चै दीप र मुना के गर्दै होला नि? हाई हाई के छ दीप? ठिक छ। साँच्चै गङ्गा कहिले आउने रे? हिजो मलाई गाउँबाट फोन गरेको थिएँ, उसले भनेअनुसार त भोलि आउनुपर्ने हो। ऊ गएको पनि 1 महिना भइसकेछ है? हो र? यति धेरै भइसकेछ? हो नि। मलाई त यो समय कति चाँडै बिते जस्तो लागिरहेछ। क्लास जान ढिलो भइसक्यो, जाउँ अब हामी। जाउँ। मैले फेसबुकमा एउटा केटी भेटेको छु, मिलाउनु पर्ने। मिल्छ कि मिल्दैन यार? ओइ मिलाने, के सोचिरहेको? यता आइज। अब केटा हो, यो कलेजमा केही नहुने रहेछ। त्यो हिटलरको शासन, दीपको उज्यालो, गङ्गाको शान्ति। मलाई त यो कलेजमा केही होला जस्तो लागेन है केटा। के त अब रिटायर लाइफै बिताउँछस् त? के भन्छ हो? के को रिटायर लाइफ? अहिले त म आइसी 25 को लक्का जवान पो छु त केटा। आइसी 25 ए नेपालीमा कन्भर्ट गर्नुपर्ने रहेछ। अब त यो कलेजमा आइसी 25 सम्म मात्र पढ्ने व्यवस्था आउँदैछ, अनि त्यसपछि भएन त रिटायर। थुक्क जिन्दगी। अरू चाहिँ अफिसर लाइफमा रिटायर हुन्छन्, म चाहिँ स्टुडेन्ट लाइफमै। के त अरू चाहिँ रिटायर लाइफ गाउँमा बिताउँछन्, त पनि हेर केटा, आइसी 25 को भए त के भयो, तर मेरो मन त एनसी 16 को छ नि। अघि अलि रेस्पेक्ट गर्न सिक साथी हो, इज्जत दे। तिमीहरूभन्दा सिनियर हो म। रेस्पेक्ट। दुःख लाग्यो सुनेर। आमालाई के भएको रहेछ? हेर्न, त्यही पुरानो रोग त हो नि। एक्कासी यस्तो हुन्छ भनेर सोचेको पनि थिएन। के गर्नु, मान्छेको लाइफ हो, कुन बेला कहाँ के हुन्छ थाहै हुन्न। हेर, एक्जाम पनि आउन लाग्यो, कलेज नगएको पनि 1 महिना हुन लागिसक्यो। टेन्सन नलि, मेहनत गरेर पढेकी छिस्, पास भइहाल्छस् नि। फेरि म फर्स्ट हुन्छु भन्ने मामाको ठुलो आशा छ। भएन भने माइजूले के सोच्लिन्? स्कलरसिप पाउन त फर्स्ट हुनै पर्यो। हुन्छ, तपाईँले सामान तुरुन्त पठाइदिनु होला। बाबु केशव। हजुर मम्मी। कहाँबाट आएको तिमी यति बेला? क्लबबाट मम्मी। ओके, रमाइलो गर्नु, अनि फेरि कुनै कुराको कमी नमान्नु नि। हस् मम्मी। कुनै समय यस्तो काम नगर्नु जसले हामीलाई समस्यामा पार्न सक्छ। हुन्छ मम्मी। ल त तिमी जाऊ माथि। तिमी रेणुकुमारीको छोरा हौ, तिमी म जस्तै भएर जिउनु पर्छ। हाई। हाई दीप। ए सुन न, गङ्गालाई यो नोट लगेर देऊ न है। यो नोट? तर किन? मैले हिजो तिमीहरूको कुरा सुनेको थिएँ, त्यसैले। अनि यो नोट गङ्गालाई दिएर तिमी चाहिँ के गर्छौ नि? तिमी चिन्ता नगर न, म म्यानेज गरिहाल्छु नि। ल म जान्छु है अहिले। दीपले आफ्नो नोट आफू नपढेर गङ्गालाई किन दिन खोजेको होला? खै म त केही कुरै बुझ्दिनँ। कतै दीपले गङ्गालाई मन पराउन पो थाल्यो कि? छि, म पनि के सोध्छु। मलाई त दीप एकदमै मनपर्छ। सबै कुरामा राम्रो छ, ट्यालेन्ट छ, निडर छ। सबैभन्दा ठुलो कुरा त विश्वास गर्न लायक छ। हो नि। हेलो। हाई। के कुरा हुँदैछ? के गरिरहने?
के हो दिउँसो सपना देख्न थाल्यो क्या? सपना त निदाएर देखिन्छ, यतिकै देख्ने त रियल लाइफ हो। अहिले देखिस् त? देखे मात्रै धेरै नजिक पुगिसके। ओहो, कहाँसम्म पुग्यौ त? के म गन्तव्य थाहा पाउन सक्छु? खै के भन्छन् केही बुझ्नै यो सक्दिन। सपना होइन गङ्गा, विपना हो। यो मनको कुरा हो, तिमीले एक दिन अवश्य बुझ्नेछौ। आकाशको त्यो जुना धरतीमा झर्यो कि फुलको मिठो सुवास उनमा पर्यो कि उनको आगमनले दिनै उज्यालो, उनको मुस्कानले मनै रमाइलो। आकाशको त्यो जुना धरतीमा झर्यो कि झिमझिम परेलीले कोइली झैं बोलीले घायल बनायो मलाई। बादुली कम्मरले नसालु नजरले पागल बनायो मलाई। घायल यो मनलाई, यो पागलपनलाई सान्त्वना दिएर बुझौँ कसरी, यो मन सम्हालेर राखौँ कसरी। आकाशको त्यो जुना धरतीमा झर्यो कि क्षणभरको साथले झलझली यादले हर पल सतायो मलाई। न निंद आँखामा न सुर भाकामा केरो लगायो मलाई। एक्लो माया हो कि दोहोरो माया, उनमा माया छ छैन जोखौँ कसरी, मेरो माया उनलाई पोखौँ कसरी। आकाशको त्यो जुना धरतीमा झर्यो कि फुलको मिठो सुवास उनमा पर्यो कि उनको आगमनले दिनै उज्यालो, उनको मुस्कानले मनै रमाइलो। आकाशको त्यो जुना धरतीमा झर्यो। ओ हेलो, के भयो तिमीहरूलाई? खै के भएको, तर म स्योर छु म रियल लाइफमै छु। आजकल यिनीहरूलाई के भएको छ खालि टोलिने र बकिने मात्रै गर्छौ त। बाबु तेरो चिठी आएछ।
ल जाऊ। के रहेछ बाबु यो चिठीभित्र? यो भ्याकेन्सी एनाउन्समेन्ट थियो, त्यसमा मैले जबको लागि एप्लाई गरेको थिएँ। त्यसैको लिएर आएछ आमा। अब तपाईँहरूको पनि इच्छा पुरा हुने भयो आमा। यो हिटलरले पनि साह्रै गर्न थाल्यो। थाहा छैन तँलाई ओह्रालो लागेको हरिणलाई कुकुरले पनि खेद्छ भनेर? फर्स्ट इयरको रिजल्ट आयो आफू, अनि त्यसमा पनि त्यो मदर टेरेसा फर्स्ट। अब के गर्छस् त? त्यो गङ्गा त ट्यालेन्टेड थियो, त त्यति पनि छैनस् क्या रे? केटा हो, लाइफमा योभन्दा अगाडि कहिले यस्तो भएको थिएन, तर आज त्यो मदर टेरेसाको कारण हामी झुक्नु परेको छ। हो साथी हो, अब त हामीले केही न केही गर्नै पर्यो। हो नि साथी हो, केटाहरूको ताकत नदेखाइ भएन। केही गर्नै पर्छ। तिमीले पनि छोडेर जाने भयो है? के कुरा गर तिमीहरूले? म तिमीहरूलाई सधैँको लागि छोडेर जान आँटेको हो र? म त आफ्नो बाबा आमाको सपना र आफ्नो कर्तव्य पुरा गर्न जान लागेको। यति धेरै गाह्रो होला भनेर सोचेको पनि थिएन दिप। त्यो त हो नि, 81 जान्छौ भन्ने थाहा पाएको भए सायद नजिकै हुने थिएन। मलाई त हो नि, जति बाँधे पनि कहाँ बाँधिन्छ र? फेरि डोरीले बाँधेको पनि त छैन। के सोच्यो? तिमीहरू किन यस्तो कुरा गरिरहेछौ? के तिमीहरूले मलाई रुवाउनु खोजेको? फेरि कहिले पनि भेटै नहोला नि। छिटै आऊ ल। फेरि आएनौ भने तिमी जहाँ छौ म त्यहीँ आउँछु। आइहाल्छु नि यार। गुड मर्निङ बाबा हजुर। गुड मर्निङ बाबु। टिकट कति बजेको भएको छ? दिउँसो 2 बजे बाबा। अब 1 विकको लागि अमेरिका जानु, त्यहाँबाट काम सिधेपछि फेरि हङकङ आउनु, हङकङमा रामेश्वर अङ्कलसँग भेटघाट गर्नु र उहाँबाट सामान लिएर आउनु। हस् बाबा हजुर। अनि रोहित बाबु अहिले कलेज त लागिरहेछ होइन? चल्दैछ बाबा। त्यसो भए यो काम चाहिँ छिट्टै निम्ट्याएर फेरि फर्केर कलेजमा आउनु, पढाइ सुरु गर्नु। हुन्छ बाबा। मलाई त सुन्ने जस्तो लागिरहेछ। दिप के गरिरह होला? न केही खबर न फोन। मान्छेहरू टाढाको कुरा गर्छन्, तर यो सम्भव छैन। कस्तो पागल जस्तो कुरा गरे कि गङ्गा तैँले? दिपले भनेकै थियो नि जाने बेलामा, म ट्रेनिङमा भएको बेलामा तिमीहरूसँग कन्ट्याक्ट गर्न पाउँदिन भनेर। बिर्सिस? आफूलाई सम्हाल गङ्गा। भोलि दिपले तेरो यस्तो हालत थाहा पायो भने के सोच्छ होला? के भयो यार, आजकल त यो कलेज पनि शून्य लाग्छ। सायद मिलन नभएर होला। त्यही त यार, मिलन पनि गाउँ हलो जोत्न गयो जस्तो छ। हो त यार, मलाई त हलो जोत्न जान्छु भन्थ्यो। मिलन नभएर के भयो त यार, हामी छँदैछौँ नि। अरे डोन्ट वरी यार, मिलन नभएर मात्र त हो नि, नत्र त मस्ती नै छ नि। दिप पनि छैन। हो नि यार, तर बोर त यिनीहरू हो। हेलो रोहित बाबु। ल ल ल, त्यहाँ रामेश्वर अङ्कललाई पनि भेट्नु, कति टाइम लाग्छ सबै काम सिध्याएर आउनु है त। हामीलाई पनि यसो मायाले नजरले हेर्दे हुन्थ्यो। खोइ दिप भन्थ्यो त, दिप त देखिँदैन त। खोइ अहिले नदेखेर के भयो त? ऊ आउँदैछ। के छौ त्यस्तो त्यो दिपसँग? जो हामीसँग छैन। भन न मैया, भन। कसले भन्यो तिमीहरूसँग छैन भनेर? बिहान उठ्ने बित्तिकै पहिला आफ्नो अनुहार हेर्नु ऐनामा। बुझ्यौ बाँदरहरू? बाँकी सब ऐनाले नै बताउँछ। हेरौ न त मेरो अनुहार तिम्रो आँखामा।
के कसो? ओइ तिमीहरूले हामीलाई हेपेको हो? बिर्स्यौ तिमीहरूले? म त्यो चुला चौकामा सीमित नारी होइन, म अहिलेको नारी हो र हामीसँग देश हाँक्न सक्ने क्षमता छ। तिमीहरू त केही पनि होइन। हेलो म्याम, हजुरको फोन। यो माया भन्ने चिज नै धेरै गाह्रो हुँदो रहेछ। उसको यादले पल पल सताइरहेको छ। काँचो दीप तिमी चाँडै आउन ल। जतिखेर पनि टोलाइरहन्छेस्। आजभोलि त म त उसकै यादमा बिताइरहेको छु। हँसाएको, हाँसेको, बोलेको, जिस्काएको। भनेपछि ख्याल ख्यालको विरतिले पार्यो माया जालैमा। किन यस्तो लाग्दैछ मलाई? के हो आज मसँगै छ तर पनि मान्छेहरू टाढाको कुरा गर्छन्। उसँग हुँदा मलाई यी सब यस्तो महसुस भएन, तर आज म भित्रभित्रै चलिरहेको छु। यो माया भन्ने चिज यस्तै हो गङ्गा। एउटा कुरा सोधौँ मुना, मान्छेले हरेक चिज नाप्ने यन्त्रको आविष्कार गर्न सके, तर यो मायाको गहिरै नाप्न किन नसकेको होला है? माया नापेर नाप्न सकिँदैन गङ्गा। यो त सागरको गहिराई भन्दा पनि गहिरो छ। ओए त टोलाइस् त। यो माया पनि बडा अनौठो चिज रहेछ। यो त स्वतः स्फूर्त हुँदो रहेछ। गर्छु भन्दा पनि नहुने, गर्दिन भन्दा नि डर नपाइने। यो त आकाशको उचाइ भन्दा पनि सायद यसैले होला यसलाई नाप्ने यन्त्र नभएको। तैँले ठिक भनिस्। सायद यसैले होला मान्छेले आजसम्म पनि यसलाई नाप्ने यन्त्र बनाउन सकेको छैन। एनिवेज, छोड्दै यो सब कुराहरू। तँलाई म भोलि लिएर ड्राई पिकनिक जान्छु। अलिक फ्रेस हुन्छस् कि? जाउँ क्लास। ड्राई पिकनिक? यिनीहरू कहाँ जान्छ होला? बरु जहाँ गएको थिएँ त्यही त जाने हो। यस। कहिलेकाहीँ त यसरी घुम्न पनि आउनुपर्ने रहेछ। रमाइलो हुँदो रहेछ। कति त्यो दीपको यादमा टोलाएर मात्र बस्छस्। ए ला, मैले त मोबाइल पसलमै छोडेछु। तँ एकछिन बस्दै गर ल, म मोबाइल लिएर आइहाल्छु। ओइ सौरभ, गङ्गा होइन त्यो? हो त यार। हिटलर त छैन नि? छैन यार, मौकामा चौका।
बल्ल फेला पर्यो आज झार्नुपर्छ यसको सेती जाने हो त गङ्गा आज तँलाई बचाउन हामीबाट को आउँछ न त दीप न त हो सर मैले यो सब आफ्नो साथीको लागि गरेँ मैले उसलाई न्याय दिलाउन धेरै ठाउँमा धाएँ तर कसैले पनि मेरो कुरा सुनेनन् मैले हजुरलाई भनेकै थिएँ नि छोरी मान्छेलाई त्यति फेरि छोड्नु हुँदैन भनेर के भनेको रज्जु तिमीले के भन्नु नि दुःख पाकी भन्छी भनेर टाउकम चढाएर राख्नुभयो अब भोग्नुहोस् यसको परिणाम के को परिणाम एक दिन नहुँदामा कस्तो एक दिन एक रात भइसक्यो ऊ घरमा नआएको उसको साथी मुनालाई फोन लगाएर सोध्नुहोस् त ऊ कहाँ छ नमस्ते नानी नमस्ते मामा हिजोदेखि गङ्गा घरमा आएकी छैनन् तिमीलाई केही इन्फर्म छ मलाई त केही पनि थाहा छैन त मामा हेर न कहाँ गइन् यदि तिमीसँग कन्ट्याक्ट भए मलाई इन्फर्म गर ल हुन्छ मामा त्यहाँ पनि छैनन् कहाँ गइन् होला गङ्गा हेलो म गङ्गाको माइजू बोलेको माइजू नमस्ते नमस्ते मुना त्यो गङ्गा कहाँ गएकी यत्रो दिन भइसक्यो कि अत्तो पत्तो छैन छोरी मान्छे हुर्के बढेको चेली
3-4 दिन भइसक्यो घरमा छैन, केही खबर छैन। त्यसलाई भनिदिनु अब यो घरमा त्यसलाई पस्न दिने छैनौ। त्यो हाम्रो लागि मरिसक्यो। हेर गङ्गा, तँलाई तेरो माइजूले पनि नअपनाउने रे। तँ अब तेरो मामा माइजूको घर जानु पर्दैन। अब जे हुनु थियो भइहाल्यो। त किन चिन्ता गर्छस्? तेरो मामा माइजूले नअपनाएर के भयो त? म छु नि तेरो लागि। म्याम, हाम्रो कलेजको स्टुडेन्ट सौरभ र केशवले मेरो साथी गङ्गालाई रेप गर्यो। प्लिज म्याम केही गर्नुहोस्। हेर मुना, यो हाम्रो कलेजको कुरा होइन यो, र जुन घटना तिमीलाई भयो यो बाहिर भएको हो। त्यही भएर हाम्रो यो कलेजले कुनै रिस्क पनि लिन सक्दैन। आई एम भेरी सरी। हेलो, दिनाजी बोल्नु भएको? यहाँ तपाईँहरूको कम्प्लेन आइरहेछ। यहाँ केटाले गल्ती गरिहालेछ। सौरभ, टाउको निहुराउनु पर्दैन। तिमी ठुलो भएछौ मैले थाहा पाएँ। तर केही दिन तिमी जोगिएर बस्नु है। कमिलाले हात्तीलाई तर्साउन मात्रै सक्छ, तर खाएर सिद्ध्याउन सक्दैन। यो सब कुरा त थाहा छ। तर प्रिन्सिपलले भनेअनुसार पुलिसमा यो केस दर्ता भयो भने गाह्रो पर्न सक्छ। आफ्नो शक्तिको प्रयोग गर्नुहोस् दिननाथजी। लगाउनुहोस् त त्यो जाबो इन्सपेक्टरलाई फोन। ठिक भन्नु। सुन्नुहोस् न, भित्र इन्सपेक्टर साहब हुनुहुन्छ? एकछिन बस्नुहोस् है। सर जय नेपाल। जय नेपाल। मान्छे भेट्न आएको छ हजुरलाई। पठाइदेऊ, उसलाई पठाइदेऊ। हाँ सर। जानुहोस् भित्र। सर नमस्कार। नमस्कार, बस्नुहोस्। सर, मेरो साथी गङ्गाको रेप भयो, के गर्नुहोस्? के भएछ तिम्रो साथीलाई? केही केटाहरूले उमाथि हातपात गरे, उसको रेप भयो सर। तिमीलाई केही गरेन? तिम्रो साथीलाई मात्रै गरे? तिमीमा रस छैन कि क्या? के गरे? कसरी गरे? पहिला तिम्रो साथीलाई यहाँ लिएर आऊ, अनि डिटेलमा हेरेर अनि मात्र म रिपोर्ट लेख्न सक्छु। जाऊ, तिमी जाऊ। पापीको पाप धोएर गङ्गा बिटुलो हुँदैछ। खै कसले देख्यो, खै कसले सुन्यो, यो गङ्गा रुँदैछ। आज यो गङ्गा रुँदैछ। गङ्गा, म तेरो यो अवस्था हेर्न सक्दिनँ। तर के गर्नु, मैले जति कोसिस गरे पनि
मैले तँलाई न्याय दिलाउन सकेको छैन। यहाँ त न्याय पनि बिक्री हुँदो रहेछ। जसले किन्न सक्यो उसकै हुँदो रहेछ। तर त चिन्ता नगर, भगवान छन्, भगवानले सब कुरा देखिरहेका छन्। एक न एक दिन म तँलाई अवश्य पनि न्याय दिलाउँछु। लाइफ बर्बाद पारेर यसरी खुलेआम घुमिरहेका छन् यिनीहरू। अब थाहा पाउँछन् यिनीहरूले अर्काको जिन्दगीसँग खेलवाड गर्दा के हुन्छ भनेर। Hey, join me and dance. कमर मुनि घाघरा, हाय कमर मुनि घाघरा, माथि रातो चोलो छ। चोलो भित्र के छ भन भन जे छ, चोलो भित्र के छ भन भन जे छ। ओ चोलो भित्र एउटा मन छ, मन भित्र मायाको खोलो छ। चोलो भित्र एउटा मन छ, मन भित्र मायाको खोलो छ। आऊ आऊ डुबुल्की लगाऊ, ए झुमा नाच गाउँ रमाऊ। हो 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 हो। उनकै संगमा माया गर्ने मुडमा छु म, मेरो संगमा 440 भोल्ट छ। मेरो अङ्ग अङ्गमा 440 भोल्ट छ। मेरो अङ्ग कति पो अटाहुला, कति पो अटाहुला तारा त्यो आकाशमा। आऊ न आऊ अटाउँछ सबै आज मेरो बाहु पासमा। रमझमा सबै जुटौँ, जिन्दगीको मजा लुटौँ। हो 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 हो। के पो नशा होला त्यो बोतलको पानीमा, यो बोतलको पानीमा। के पो नशा होला त्यो बोतलको पानीमा। नशा धेरै छ आज मेरो यो जवानीमा। नशा धेरै छ आज मेरो यो जवानीमा। कति पो जला हुला, कति पो जला हुला आगोले आफ्नै रापमा। कति कति जले, कति कति गले मेरो यौवनको तापमा। आऊ आऊ
सबै आऊ प्रेम सागरमा डुबुल्की लगाऊ हो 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 त्यो फाइल देऊ। जय नेपाल सर। जय नेपाल सर, म हजुरसँग यहाँ केही कुरा गर्न आएको। सरी, मैले तिम्रो विषयमा केही गर्न सकिनँ। मैले तिमीलाई पहिले सम्झाइसकेको थिएँ, तर तिमीले मैले भनेका कुराहरू केही पनि सुनेनौ। अब माथि हेडक्वार्टरबाट अर्डर आइसकेको छ। आर यु सस्पेक्ट? सर, मेरो सानो सानो बच्चाहरू छन्। जागिरै गयो भने त तिनीहरूको मुखमा जालो लाग्नेछ सर। सर, प्लिज केही गरिदिनु पर्यो। तिम्रा धेरै कम्प्लेनहरू माथि हेडक्वार्टरसम्म पुगिसकेको छ। अब मैले चाहेर पनि तिमीलाई केही गर्न सक्दिनँ। अब भोलि तिम्रो ठाउँमा अर्को नयाँ चलाएर चार्ज गर्नेवाला छ। संसारमा जति पनि ठुल्ठुला अपराधी घटनाक्रमहरू हुन्छन्, प्रशासनको संलग्नता बिना सम्भव हुँदैन। यदि कोही आफ्नो निजी स्वार्थको लागि पुलिसमा जागिर खानु भएको हो भने प्लिज भोलिदेखि नआउनुहोला। के हिमाल, के पहाड, के तराई, हामी भनेको जनताको सेवाको, सत्य, सेवा, सुरक्षा, यो हाम्रो कर्तव्य हो। हाम्रो कर्तव्यबाट कहिल्यै हामी चुक्नु हुँदैन, चाहे हाम्रो ज्यानको बाजी लगाउन नै किन नपरोस्। जनताको सेवा गर्नु हाम्रो पहिलो कर्तव्य हो। बुझ्नुभयो? गुड। सरकार चेन्ज हुन्छ, नेता चेन्ज हुन्छन्, तर कुर्सी चेन्ज हुँदैन। प्रशासन भनेको त्यही हो। हामी कहिले आफ्नो ड्युटीबाट विचलित हुनु हुँदैन। यही मेरो रीत हो। कसैको केही छ? डाक्टरले भनेको त ठिक हुन्छ श्री, र म तँलाई जसरी पनि ठिक बनाएरै छोड्छु। तर तेरो अगाडि अब दीप भएको भए राम्रो हुन्थ्यो। दीप भएको भए सायद त ठिक हुन्थ्योस् होला। किनकि दीपले तँलाई एकदमै माया गर्थ्यो, त पनि त उसलाई माया गर्थिस् नि गङ्गा। तर यो दीप अहिले छ चाहिँ कहाँ? के भन्नु बाबु तिमीलाई? बुढेसकालमा हामी माथि ठुलो वज्रपात भएको छ। सारा भन्ने एउटै छोरा थियो, त्यो पनि रहेन। आउनुहोस्। हो बाबा, आफूलाई सम्हाल्नुपर्छ। यो सब सृष्टिको लीला हो, त्यसैले दुःख नमान्नुहोस्। कोही अलि छिटो जान्छन् त कोही अलि ढिलो, त्यति मात्रै फरक हो। छोरा बाबुले कहिले पनि कुरा काट्दैनथ्यो, सधैँ सबैलाई खुसी राख्छु भन्थ्यो। मलाई पनि भन्थ्यो काम गर्नु पर्दैन, अब त म छु। बुवामा नआत्तिनुहोस्, म छु नि। मेरो पनि यो संसारमा कुनै छोरा, मेरो भनेको केही पनि थिएन। नाता रगतले मात्र हुँदैन, भावनाको पनि त नाता हुन्छ नि। के म तपाईँहरूको छोरा होइन र भन्नुहोस् त? हुन्छ बुवामा, अहिले म लाग्छु, म फेरि आइहाल्छु नि। हुन्छ बाबु, हामीले पनि
तिमी आउँदा दिप आए जस्तै लाग्छ। त्यसैले हुन्छ बुवा, अहिले म लागेँ, म फेरि आउँछु नि। यस सर। यस सर, ओके सर, म तुरन्त लागेँ। ओके सर। सर जय नेपाल। सर यो सरको विभिन्न गतिविधिको फाइल सर। कसम यो देशको राष्ट्रियताको लागि खाएको हो। यस्ता देशद्रोहीको जडसम्म नपुगेसम्म मैले छोड्ने छैन। यो एरियामा हुने जति पनि साना ठुला गतिविधिप्रति कडा निगरानी राख्नुहोस्। ओके सर। माथि चेक गर्नुहोस्। ओए ले त काको माल हो पत्ता लगाऊ। ओ यार माल राम्रो छ, मलाई पनि ल्याउ न यार। भाग्नु नेपाल समाज सबलाई समाज। हामी होइन के छोडिदिनु सर, छोडिदिनु। भन्नुहोस् सर। निकै केटाहरू ड्रग्स युज गरेर बसिरहेको छ। कतिजना छन्? 5 जना छन् सर, 5 जना। अनि कुनै सुराग? तिनीहरूले ट्याब्लेट र सिरिन्ज युज गरेका छन् सर। ए तुरुन्त यहाँ लिएर आउनुहोस्। सर यही केटाहरू हुन्। है ले भाइ अनुहार हेर्दा दुध खाने जस्तो छ, ड्रग्स लिने? लागु औषधको फाइल बनाएर हालिदिनुहोस्, जिन्दगीभरि सडिरहेको छ। ला मेरो त 1 हप्तापछि भिएछ। जेल जाने भयो त न सुहागरात न केही। अब त यसै मरिने भयो। बरु भनिदिन्छु, सब भनिदिन्छु म। यो सब कहाँबाट आउँछ तिमीहरूलाई? कहाँबाट आउँछ? सर 5 स्टार होटलमा एउटा ध्रुव दाई हुनुहुन्छ, उहाँले नै सबै दिनुहुन्छ। हो सर, हो, हामीलाई त्यही ध्रुवदाले दिनुहुन्छ। ए यहाँ आइज। मैले त केही तँलाई सोधेकै छैन, किन भनिस्? किन भन्नु सर कुरो, मेरो एउटा केटीसँग बिहे फिक्स भइसकेको छ कि सर। अनि जेल पस्यो भने त न बिहे न सुहागरात। त्यसैले छोडिदिनुहोस् न सर प्लिज। कि कसो केटा हो, छोडिदिनुहोस् न सर। अबदेखि हामी कहिल्यै केही गर्दैनौँ। हाय। हेलो। मैले तिमीलाई पहिला कहाँ देखे जस्तो लाग्यो हो? Oh really? Maybe.
Last night, am I right? बारमा Oh yeah. Can I please? Okay, बस. Hi, I'm Keshav. It's Miss Seema. अनि यहाँ कसरी? It's my favorite place. Oh, म एक्लै भएको बेलामा सधैँ यहीँ आउने गर्छु. मेरो पनि यो फेभरेट प्लेस हो त्यसैले कुरा पनि मिल्दो रहेछ. हुन सक्छ. जहिले यस्तो गरेको है कस्तो टिच्चा व्यवहार है स्टुपिड जाउँ अब के म तिम्रो नम्बर पाउन सक्छु? Of course, why not? Okay. 98. 98. Okay, thank you. Okay, thank you. Excuse me. चिने म मामा घरमा छु अनि कहाँ छौ नि तिमी? म त यहाँ अहिले एकदम रोमान्टिक ठाउँमा आएँ त्यसैले तिम्रो सम्झनामा तिमीलाई कल गरेको कुरा गर्न त खुब सिपालु छौ है अब त तिमीसँगै बस्ने रहर मात्र छ मेरो जिन्दगीभर ए हो र अब चाँडै भेट्नुपर्छ है त ल ल भेटौँला नि कहिले भेट्ने ओके नमस्ते नमस्ते सर सन्चै हुनुहुन्छ सन्चै चिया खान आउनुहोस् हस् दिदी चिया मिठो छ दिदी मिठो छ नमस्ते सर नमस्ते नमस्ते सन्चै हुनुहुन्छ धन्यवाद दिदी तपाईलाई पनि धन्यवाद है दिदी दाइलाई सन्चै छ सन्चै छ आजकल रक्सी खानुहुन्छ कि नै खानुहुन्न तपाईसँग झगडा गर्नुहुन्छ कि नै गर्नुहुन्न ए ल सुध्रिनु भएछ हुन्छ दिदी चियाको कति भयो दिदी पर्दैन दिनु ए लिनु पर्यो नि दिदी पर्दैन के दिनु आफ्नो भाइ सम्झेर लिनु पर्यो नि भाइ सम्झेर त नलिनु लिनुहोस्
पर्दैन पर्दैन दिदी अबदेखि तपाईँले पैसा लिनु भएन भने म यहाँ आउँदिनँ त्यसो र भए चिया पनि लिनु खाँदिनँ पर्यो। हो त्यसो हुनाले चियाको पैसा लिनुहोस् है जान्छु ल फेरि आउँछु चिया खान दाइलाई सोधेको छ भनिदिनुहोस् है रक्सी खायो भने मलाई भन्नुहोस् ल हजुर पहिलेको इन्सपेक्टर त पैसा लिएर जान्थ्यो अहिलेको इन्सपेक्टर त राम्रो भएछ चियाको पैसा नि दिएर जानुभयो हेर गङ्गा हामी समयको दासी बनेका छौँ कहिले चण्डी र कहिले काली बनेर आफ्नो रक्षा आफै गर्नुपर्छ चण्डी र काली भएर देखाउनु पर्छ प्लिज गङ्गा एन्ड यु हेभ टु डु इट प्लिज गङ्गा गेट अप प्लिज प्लिज भन्नुहोस् सञ्जय भन्ने इन्सपेक्टरले हामीलाई साह्रै दुःख दियो घरि आउने पैसा लिने घरि चिजबिज हाम्रो सबै खाइदिने अनि हाम्रो फेभरमा काम गरिनस् भने तेरो बाँच्ने स्थिति राम्रो छैन भन्ने सर काम गरेर खाने मान्छे डर त्रासमा बाँच्नु परेछ के गर्ने एकैछिन यस सर गुड न्युज इन्सपेक्टर तपाईँको प्रमोसन हुने भयो तर एउटा कुरा सुन्नुहोस् सूर्य प्रतापको कुनै केस आए दर्ता नगर्नु होला सरी सर उहाँ एउटा पार्टीको मान्छे हुनुहुन्छ उहाँले हामीहरूलाई जहिले पनि आर्थिक सहयोग गर्नुहुन्छ र तपाईँलाई पनि भविष्यमा धेरै काम दिनेछ बुझ्नुभयो नो सर मबाट यो काम हुन सक्दैन होइन तपाईँले जिद नगर्नुहोस् यो हामी सबैको भलाइको लागि हो बुझ्नुभयो इट्स ओके सर यही कुरा तपाईँ चाहिँ पेपरमा लेखेर साइन गरेर दिनुहोस् म गर्न रेडी छु यसमा मेरो मात्र होइन हामी सबैको भलाइ छ साला घुसखोरहरू यस्तो त छन् देशमा अनि कसरी विकास हुन्छ भाइ के ताल तेरो लाइसेन्स दिएको छैन आउनु पर्यो नि के हो यो निकाल यहाँ तपाईँहरू जानुहोस् यिनीहरूलाई म हेर्छु के हो भाइ पारा बाइक चलाउने यसरी हो अनि हेलमेट खै हेलमेट हेलमेट त हामी राति लाउँछौँ ए को होस् त भाइ परिचय आफूभन्दा ठुलोलाई दिन्छ सानोलाई गल्तीमा माफी र अपराधमा सजाय दिन्छु कानुनको बडीगार्ड तै होस् यहाँको नयाँ इन्सपेक्टर भाइ बडीगार्ड त्यो हो जसले कामलाई पुरा गर्छ तिमीहरूलाई के थाहा तिमीहरू जस्तो लफङ्गालाई कानुन भनेको के हो कानुनको अङ्ग हुन पाउनु गर्वको कुरा हो ओए तिमीहरू जस्तै इन्सपेक्टर त नि ओए हामी गोजीमा राख्छौँ बुझिस् तिमीहरू त एउटा हाम्रो गोजीको मकै होस् तिमीहरूको 1 महिनाको तलब हामी 1 दिनमा सिध्याउँछौँ बुझिस् तेरो पावर र पैसाको कुरो छ नि यो एरियामा चल्दैन बुझिस् मर्लास दाइ को हो यो तिम्रो जाऊ म कुरा गर्छु दाइ सम्झाइदिनुहोस् यसलाई हामी को हो भनेर जा तिमीहरू म कुरा गर्छु मर्लास सुत्री फुलमा सुगन्ध हुन्छ काँडाले घोच्छ
म जस्तो शेरसँग दुश्मनी गरिस् भने त्यसको परिणाम के हुन्छ? शेर त त्यो जो जहाँ जान्छ आफ्नो राज्य आफै बनाउँछ, आफै चलाउँछ। त यो ठाउँबाट भिजेको बिरालो जस्तो भएर निक्लेको थिइस्। त के पावरको कुरा गर्छस्? त यो स्थानमा आएर आफ्नो काललाई निम्ताउँदैछस्। म तँलाई छोड्दिनँ। मृत्युसँग त्यो डराउँछ जो गलत गर्छ। म त जहाँ जान्छु मेरो आफ्नो रीत बनाउँछु। साँच्ची राम्रो छौ। छी नत्ती। हेर न, मलाई त तिमीलाई कस्तो माया गरिरहन मन छ। कहाँ यस्तो ठाउँमा? अन्त कतै जाऊ न, हुन्न? यो कसरी हुन सक्छ? कोही न कोही त छ जो मेरो पिछा लागिरहेको छ। म्याम त्यो नयाँ इन्सपेक्टर आएको छ, त्यो अलिक बाङ्गो छ अरे। इन्सपेक्टर नयाँ त यो गाउँको लागि होला, तर इन्सपेक्टर त पुरानै हो नि। सो मेरो सबै धन्दा पहिले जसरी चल्दै थियो त्यसरी नै चल्नुपर्छ। म्याम भारतबाट फोन आएको थियो, सामानको पेमेन्ट मागिरहेछ। सामान गायब छ, के गर्ने के? फेरि काम त गर्नै पर्यो। त्यो बाल संस्थाको लागि आएको फोन पठाइदेऊ। मन्त्रीलाई फोन गरेर त्यसलाई तह लाउने कुरा गर। दुनियाँमा नभुक्ने कुकुर र नबिक्ने मान्छे हुँदैनन्। तिमी के लिन्छौ? 2टा कोल्ड ड्रिङ्क्स, एउटा बर्गर, भेज होइन? अनि अब तिमी पनि भन न। मलाई एउटा चिकन चिल्ली ल्याऊ अनि बियर ल्याऊ, त्यति। पछि म अर्डर गर्छु। ओके सर। सीमा, यो त हाम्रो फेभरेट प्लेस होइन? फेभरेट प्लेसमा त केही फेभरेटै गर्नु पर्यो नि। यस्तो ओपन प्लेसमा यस्तो कुरा नगर न। इट्स नट गुड केशव, प्लिज कन्ट्रोल योरसेल्फ। तिमीलाई देखेर मलाई त के कन्ट्रोलै हुँदैन। प्लिज केशव, आफूले आफूलाई फलाम बनाउनु पर्छ के, पित्तल होइन। सक्दिनँ म। ओह, वेटर आयो। तिमीलाई देख्दा गङ्गा जस्तो लाग्छ। सायद तिमी गङ्गा नै हुनुपर्छ, किनकि तिम्रो बारेमा उसले धेरै कुरा सेयर गरेको थियो। थ्याङ्क्स फर योर हेल्प। ओह, इट्स ओके। ब्रेक लाउन बिर्सिनु भएछ। त्यति साह्रो केयरलेस पनि गर्नु भएन नि म्याम। आइ मुना। मरित। के गर्नु, ऊ न त बोल्न नै सक्छ न त केही सुन्छे। तपाईँले उसँग जति कुरा गरे पनि केही फाइदा छैन। इट्स ओके। म यहीँको पुलिस स्टेसनमा पोस्टिङ भएर आएको छु। यस क्षेत्रका सबै मान्छेहरू राम्रा हुँदैनन्। जसले छोटो समयको लागि सोध्छ र सच्चा देशभक्त हुँदैन, त्यस्तो मान्छेहरू यस्तो जिम्मेवारी ठाउँमा नआएकै राम्रो। ओके, अहिले म लागेँ।
वाट अ नाइस प्लेस। मात्र हामी दुई। त्यही भएर त तिमीलाई यसो रमाइलो गरौँ भनेर लिएर आएको नि। मतलब एक्स्ट्रा रमाइलो? ल ल हतार नगर न, रिल्याक्स। त्यसैले त यो रमाइलो वातावरणलाई अँगाल्दै तिमी ममा अनि म तिमीमा। हेलो, म बोल्दैछु। सौरभ हस्पिटलमा? हे भगवान! के गरिरह यार, छिटो गर न। एकछिन पख न। कस्तो बदमास रहेछ भने। आजभोलि म तिम्रो मायामा यति डुबिसकेँ कि मैले आफूले आफूलाई नै भुलिसकेँ। हो रियली? यस, तर तिमीलाई चाहिँ मेरो माया कति लाग्छ नि? म त झन् तिमीलाई यति धेरै माया गर्छु कि तिमीले कल्पना पनि गर्न सक्दैनौ। कल्पना? कस्तो कल्पना? आउ न त, एकअर्कामा समाहित भएर मायाको परिभाषा साटौँ। तर जति कुरा गरे पनि केटा मान्छेहरू मनका एकदमै कुटिल हुन्छन्। के तिमी साँच्चै मलाई आफूलाई भन्दा बढी माया गर्छौ? के कुरा गरेको ल? तिमीलाई अझै पनि म प्रति विश्वास छैन है? विश्वास? मजा आउँछ। तिमीलाई थाहा छ तिम्रो साथी सौरभ कहाँ छ? सौरभ? किन?
के भएर सौरभलाई? आतिनु पर्दैन, तिमी पनि त्यही पुग्दैछौ। गङ्गा, मैले तँलाई दिएको वचन आज पुरा गरेँ। तनी आज न्याय पाउँछिस्। हेलो, हस्पिटलमा? म्याम, केशव बाबु हस्पिटलमा एडमिट हुनुहुन्छ। गङ्गा, यी भगवान् छन् नि, यिनले यहाँ बसेर हामीलाई ठुलो ठुलो हेरिरहेका मात्र छैनन्, यिनले त हामीलाई धैर्यता, आत्मविश्वास र साहस दिएका छन्। त्यसैले त हामी यो सब गर्न सक्छौँ, बुझ्स् गङ्गा? नत्र हामी एकअर्काको लागि जे पनि गर्न तयार हुन्छौँ नि। किन तँलाई थाहा छ? किनकि यही नै भगवान्को सृष्टि हो। यो हाम्रो जिन्दगी पनि उनैको हातमा छ र यो सृष्टि यिनीहरूकै रचना हो। हामी त यहाँ केही गर्न आएका हौँ, सायद यही नै हाम्रो कर्म हो। अब त केही चिन्ता नगर। बिस्तारै जानुहोस् है, जानुहोस्। ए पठाइदे तिनीहरूलाई। हेलो। ल सर, चेक गर्नुहोस्। ऊ त चेक भइसक्यो होला नि, जान सक्नुहुन्छ। चेक गर्नुहोस् न। पर्दैन, कागजपत्र त बोक्नु भएको छ होला नि। तपाईँको ड्युटी त पुरा गर्नुहोस्। अनि पर्दैन, जान सक्नुहुन्छ। मै अपराधी रहेछु भने के गर्नुहुन्छ? तपाईँ जस्तो राम्रो मान्छे नै अपराधी हुन्छ र? हुनै सक्दैन। साँच्चीकै मै अपराधी निक्ले भने चाहिँ के गर्नुहुन्छ नि? त्यो दिन तपाईँको हातमा हतकडी लाउन मलाई अलिक गाह्रै पर्ला। ओके, बाई। ओके। ए पठा आउँदै। सर जय नेपाल। जय नेपाल। कुनै खबर? सर एउटा आशा लाग्दो खबर छ। कस्तो खबर? बिएमसी हस्पिटलमा 2टा केटाहरूको एउटै तरिकाले लिङ्ग काटिएको छ। यस सर, एउटै प्रक्रियाले 2 जनाको घटना भएको पाइएको छ। बडो अचम्मको कुरा छ। न त्यो केटाको बाबुआमाहरू केही बोल्छन्, न त्यो स्वयं पीडितहरू केही बोल्छन्। यतिसम्म कि हस्पिटल प्रशासन पनि चुपचाप बस्छ। तर बजारमा यो केसको हल्ला छ र पुलिस प्रशासन चुपचाप बसेको आरोप छ। कसै साहब, यो कसरी भयो, कसले गर्यो, जसरी पनि पत्ता लगाउनु पर्यो। बुझ्नुभयो? सर, इन्सपेक्टर सञ्जय सरको पालामा एउटा मोना भन्ने केटीले रिपोर्ट लेखाउन आएकी थिए सर। कस्तो रिपोर्ट? अनि के रिपोर्ट? सर, बलात्कार भयो भनेर मोनाले गङ्गाको विषयमा रिपोर्ट लेखाउन आएकी थिए, तर सञ्जय सरले लेख्नु भएन। मोना, गङ्गा, मैले तँलाई यस्तो सुन्दर ठाउँमा ल्याएको छु। अब त खुसी छेस् होला नि। अब त केही बोल्न गङ्गा, कति नबोलेर बसिस्। किन त खुसी छैनस्? भन्न। मैले तँलाई न्याय दिने कोसिस गरेको छु गङ्गा।
अब त बोल गई। अबदेखि कोही माथि यस्तो अत्याचार गर्न सक्दैनन् तिनीहरूले। मैले तँलाई न्याय दिएँ गङ्गा, न्याय दिएँ। गङ्गा, मैले तिनीहरू सबैलाई खतम पारिदिएँ। अब तिनीहरूले कसैको पनि केही बिगार्न सक्दैनन्। अब तिनीहरू नामर्द भइसके। म खुसी छु गङ्गा, एकदमै खुसी छु। अबदेखि कोही माथि पनि तिनीहरूले यस्तो अत्याचार गर्न सक्दैनन्। मैले तँलाई न्याय दिएँ गङ्गा, न्याय दिएँ। अरूलाई न्याय दिने कोसिसमा अपराध पनि गर्नु हुँदैन। मैले सबै कुरा थाहा पाइसकेँ। उसलाई छोडेर तपाईँ खुरुक्क मसँग हिँड्नुहोस्। सबै कुरा समयले मिलाउँछ। उसलाई घरमा छोडेर तपाईँ मसँग हिँड्नुहोस्। तर सर, प्लिज। मान्छेले चाहेको सबै कुरा पुरा हुँदैन सर। त्यसैले मान्छेले नचाहेर पनि बाध्यताले यो सब गर्छ। चाहेको नपुग्दैमा मान्छेले मृत्युलाई अगाल्दैन। दुःख पर्दैमा रोएर बसेर पनि हुँदैन। सङ्घर्ष गर्नुपर्छ जीवनमा। तर त्यसको मतलब पीडा भयो भन्दैमा ज्यानै लिने गरी कुनै कार्य गरेर न्याय दिनु पनि त जायज होइन नि। के कसो मुनाजी, यो त सरासर अपराध हो नि। हो सर, मैले त आफ्नो साथीलाई न्याय दिने कोसिस मात्र गरेकी हुँ। यदि मैले अपराध गरेको भए म सजाय भोग्न तयार छु। मैले भनेको थिएँ नि, सायद तपाईँको हातमा हतकडी लगाउन सक्दिनँ होला भनेर। नटोक्दै विष लागेछ यो जीवनमा। अब त यार बाँच्नुको अर्थ नै बेअर्थ भयो। नटोकी विष लागेको छ यार जीवनमा। बाँच्नुको अर्थ नै बेअर्थ भइसकेछ। कतिन्जेल यसरी बस्ने? साला अब त के गर्नै पर्छ। हिसाब किताब बराबर गर्नको लागि कि जोड्नु पर्छ कि घटाउनु पर्छ। अब त के गर्नै पर्छ। मेरो जिन्दगी पनि त्यसले बर्बाद गरेको छ। भन्छन् हिसाब र पिसाब क्लियर गर्नुपर्छ। उठा त्यस छाउरीलाई, उठा अनि हिसाब बराबर गर्नुपर्छ। जा। हो, म तिमीहरूलाई पहिल्यैदेखि चिन्थेँ र यो कुरा एकचोटि मैले तिमीहरूलाई भन्ने कोसिस पनि गरेँ। बिचरा उसले मेरो कुरा सुन्नै पाइन। तिमीलाई त थाहा भइसक्यो होला, दीप र म एकदम मिल्ने साथी थियौँ। हामी सँगै ट्रेनिङ गऱ्यौँ र एकै ठाउँमै पोस्टिङ भएका थियौँ। एक दिनको कुरा हो, हाम्रो एरियामा एकदम ठुलो दङ्गा भयो। मान्छेहरूको अत्याधिक भिड थियो। मान्छेहरूले घरेलु हतियार, भाला, ढुङ्गा मुढा, खुकुरी बन्चरो लिएर अत्याधिक रूपमा उपस्थित भएका थिए। मैले दीपलाई भने यो भिडमा चाहिँ अलि होसियार हुनुपर्छ है, हामी अलि होसियार हुनुपर्छ है। बार बार सम्झाउँदा पनि उसले होइन, हामीले चाहिँ यो भिडमा कुनै पनि अप्रिय दुर्घटना हुन नदिकन सम्हाल्नुपर्छ, त पिर नगर भनेर मलाई भन्यो। तर पनि मैले उसलाई सम्झाउँदै ऊ भिडमा गयो। यसरी सोच्दै नसोचेको दुर्घटना हुन पुग्यो र मैले मेरो साथीलाई गुमाउनु पर्यो। सायद राम्रो मान्छेको छोटो आयु हुन्छ भन्थे। सायद संसारको रीत पनि यही होला। हामीसँग हतियार त थियो, तर आफ्नो सुरक्षाको लागि हतियार चलाउन पनि आदेश गर्नु पर्थ्यो। एक्सक्युज मी, तपाईँको घर आइपुग्यो? आउनुहोस् न, चिया पिएर जाउँ न है। नेक्स्ट टाइम आउँदा कुनै दिन पिउला नि। ओके, बाई बाई।
धरती माता हो भन्छन्, तर त बोझ होस्। तेरो यो गङ्गा गङ्गा र त रहँदैनस्। आइज, अब मेरो हिसाब किताबको जोड घटाउ पुरा गर्नु छ। हिसाब किताब त त्योसँग हुन्छ जोसँग लेनदेन छ। तसँग त मेरो दुश्मनी छ जुन बदला लिएर पुरा हुन्छ। आइज आइज, म तेरो गुडियासँग खेल्दैछु। त त्यही बस, म आउँदैछु। आइज, म तेरो प्यार गुडियासँग खेल्दैछु। भुसुना पनि आँखामा पर्यो भने बिजाउँछ। सानो भएर के भयो र? यसको अन्तिम संस्कार गर्नुपर्छ। त त जिउँदो लास भइसकेको छस्। तर तेरो साथी के नाम अरे? हिटलर हो, हिटलरले चुकाउनु पर्छ। ए, हिटलरलाई विश्वमा चिने पनि नेपालमा हामीलाई चिन्छ, र सायद त्यसलाई थाहा छैन होला कि हाम्रो पावर कति छ भने। ओइ, हिटलर त्यो हो जसले सधैँभरि राज गरिरहन्छ, न कहिले हार्छ न कहिले झुक्छ। यो लाससँग के कुरा गर्नु? यसको अन्तिम संस्कार गर्दे। अब तेरो पाली। म पनि हेर्छु तैँले कहाँ कहाँ राज गरिस्। कटाऊ, फ्याँक दे यसलाई। चल्दैमा हनुमान हुँदैन, सञ्जीवनी बुटी पनि ल्याउन सक्नुपर्छ। त जस्तो नाथे आफूलाई हनुमान नठान। हनुमान पनि भगवान रामका सच्चा भक्त थिए। म पनि नेपाली जनताको सच्चा भक्त हुँ। त जस्तो भ्रष्टलाई के थाहा इमान्दारको अर्थ? म जस्तो इमान्दारलाई त जस्तो भ्रष्टले त के कुनै पनि ताकतले रोक्न सक्दैन, बुझिस्? हामीसँग जोडी खोज्ने कोसिस नगर, तँलाई भारी पर्छ। खतम गर्दै यसलाई।
गङ्गा आफूलाई सम्हाल मुना सम्हाल असै साहब लैजानुहोस् त्यसलाई लगेर खोरभित्र हालिदिनुहोस् गङ्गा ए गङ्गा गङ्गा नर आफूलाई सम्हाल गङ्गा अब यिनीहरूले तिमीलाई जस्तो कसैलाई अन्याय गर्न सक्दैनन् तिम्रो साथी मुनाले तिम्रो आँसुको एक एक मूल्य चुकाएकी छन् गङ्गा नरौ हो गङ्गा नरो गङ्गा नरो यिनीहरूलाई मारेर मुक्ति दिनुभन्दा सजाय भोग्न दे ए गङ्गा म तँलाई कसरी धन्यवाद भनौँ तत्लाटी म तेरो साथी हो धन्यवाद भनेर पढाइ बनाउँछिस् गङ्गा उरित हाम्रो दिपको साथी हो गङ्गा। र हाम्रो पनि तर गङ्गा आकाशको त्यो जुना धरतीमा झर्यो कि फुलको मिठो सुवास उनमा पर्यो कि उनको आगमनले दिनै उज्यालो उनको मुस्कानले मनै रमाइलो आकाशको त्यो जुना